आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति देशभर साउने संक्रान्ति पर्व मनाइएको छ। सौर मास अनुसार सूर्य दशरथतिर सरेर कर्कट रेखा माथि पुग्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। असार महिनाभर धान रोपाई लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। कृषि प्रधान देशमा मुठी खाई मुरी उब्जाउने भने कथान अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने चलन रहेको छ। हिलो मैलोमा काम गर्नुपर्ने भएकोले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन रहेको छ। हिन्दू परम्परा अनुसार काग भलायो कुकुर डाइनो लुते झार पानी अम्ला कागती अम्बा नास्पति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नामक गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने चलन रहेको छ। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठट्याउने शङ्ख फुक्ने घण्टा बजाउने ढोका बन्द गर्ने चलन रहेको छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। साउन महिना भगवान शिवको पूजा गरेर पनि मनाइने गरिन्छ। महिलाहरूले हरियो चुरा रातो पहेँलो वस्त्र मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा गर्ने गर्दछन्। साउन महिनाभर देशभरका विभिन्न शिवालय मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण भिडभाड गर्न नपाइने भएकोले धेरैले घरमै बसेर साउने संक्रान्ति पर्व र साउने सोमबार मनाउँदैछन्।